कसैले हटाए टायर सामान्य गर्न सकिने काम कसैले गरेका छैन तर हामी भनिरहेका छौँ लार्वा नष्ट अभियान भइरहेछ गरिरहेछौँ भनेर गएर हेरौँ तपाईँ अहिले बाटोमा जाँदाखेरि छेउछाउमा हेर्नु यति धेरै टायरहरू छ तपाईँको घर वरिपरि छ हामीले त्यसलाई हटाउनलाई केही कार्यक्रमहरू योजनाहरू केही अभियानहरू चलायौँ यो पैसा लाग्ने विषय पनि होइन श्रीमान महानिर्देशकज्यू जब बागमती सरसफाइ अभियान हामीले चलाउन सक्छौँ भने यो टायर हटाउने अभियान किन गर्न सक्दैन यो अफिस मात्र सफा गरेर हुँदैन हामीले अफिसलाई देखाउँछौँ होइन हामीले मिडियामा हेर्दाखेरि अफिसमा लामखुट्टेको ऊ छ भन्छौँ हाम्रै वरिपरि छ हामीले गरेका छैनौँ त्यही भएर एउटा गर्नै पर्ने अभियान भनेको चाहिँ एटलिस्ट यो लार्वा नष्ट अभियान अब हाम्रोले सधैँ यो वर्ष मात्र होइन अर्को वर्ष आउने वर्ष हाम्रो सन्ततिको लागि पनि गर्नुपर्ने एउटा ठुलो अभियान हो यसलाई चाहिँ हामीले अब शिक्षाको माध्यमबाट हुन्छ कि हजुरहरूको सहयोगबाट इन्फर्मेसनको माध्यमबाट हुन्छ कि लोकल लिडरहरूलाई इन्भल्भ गराएर हुन्छ कि यो अभियान चाहिँ लगातार रूपमा सञ्चालन गर्नुपर्छ एक हप्ता गरेर हुँदैन दुई हप्ता गरेर हुँदैन लगातार यसको रिक्स र एन्जेल गर्नुपर्छ अर्को वर्ष सुरुवाती दिनदेखि नै गर्नुपर्छ है भोलि जिका भाइरसको आउटब्रेक भएर फेरि माइक्रोकेफाली गरायो भने तपाईँ हाम्रै सन्ततिहरू माइक्रोकेफाली भएर जन्मिनु उनीहरूले नै हो उनीहरूले गर्दाखेरि हाम्रो भनौँ न कति धेरै समस्याहरू आउँछ ब्राजिलको कथा हेर्नु न 2014 अहिले हेर्नु त गएर होइन अब यो हामीले अभिमुखीकरण कार्यक्रमहरू गऱ्यौँ विभिन्न सङ्घ संस्थाहरूसँग बस्यौँ होइन टायर किन लुकाइएन त्यसो भए टायर किन हटाइएन प्रभावकारी भएन नि त त्यो भएर यसलाई प्रभावकारी बनाउनलाई अघि श्रीमान महानिर्देशकज्यूले भन्नुभयो आफूबाट सुरु गर्नुपर्छ हप्ता हप्ता दिनमा यो अभियान सुरु गर्नुपर्छ होइन लामखुट्टेको लार्वा नष्ट गर्ने अभियान अर्को टायर लुकाऊ टायर हटाऊ अभियान चाहिने टायर हो भने टिनमुनि राख नचाहिने भने त्यसलाई कहाँ डिस्कार्ड गाड्नुपर्ने हो फाल्नुपर्ने हो त्यहाँ लगेर फाल होइन छ तालेर राख्न सकिन्छ टायर तर तपाईँहरू अहिले गएर हेर्नु बाटोमा जाँदाखेरि हेर्नु बाइकमा जाँदाखेरि फर्केर जाँदा गाडीमा बाटोमा हेर्नु यति धेरै टायरहरू छ बाटोको टायर फाले पनि माथि टिन छ नि टिन नउडाओस् भनेर टायर राखिएको